हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर Pvt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि जियोनको नयाँ गिम्बल लिएर आएको छु। त्यो गिम्बल पनि एकदम टाइनी, सानो भन्दा सानो साइजमा। एउटा कुरो मात्र हैन, तपाईको कम्प्याक्ट क्यामेरा, एक्सन क्यामेरा सँगसँगै स्मार्टफोनलाई पनि हुने, तीनटै चीजलाई हुने एउटै गिम्बल। त्यो के छ? M3 भन्ने नयाँ मोडल तपाईको अगाडि लिएर आएको छु। यसलाई सरसर्ती बुझ्ने हो भने जियोनको क्रेन M3 भनेर बुझिन्छ भने तपाईको अगाडि चाहिँ मैले एउटा कम्बो प्याक लिएर आएको छु। यसमा कम्बो प्याकमा पनि छ, नर्मल प्याकमा पनि छ र सँगसँगै तपाईले यसमा चाहिँ कम्बो प्रो मोडल पनि तपाईले पाउनुहुन्छ, जसमा चाहिँ यहाँ देखेको भन्दा अझै बढी चीज तपाईले पाउनुहुन्छ। र त्यसमा के छ? त्यसमा चाहिँ माइक्रोफोन एउटा एक्स्ट्रा तपाईले पाउनुहुन्छ भने अरु बेसी कुरा त तपाईले यसमा पाइ नै हाल्नुहुन्छ। र हेर्दै बट्टामा हेर्दै एकदम क्यूट प्याकसँग भएर आएको छ यो। यसमा हामीले चाहिँ एउटा बट्टामा हेर्ने भने यसलाई बोक्ने झोला पनि हामीले पाएका छौं, ट्राइपड पनि पाएका छौं, एउटा सानो एडाप्टर पनि हामी यहाँ पाइरहेका छौं भने त्यस्तै हेर्नुहुन्छ भने क्यूट गिम्बल सेतो रङको यो डब्बा भित्र छ भन्ने कुरो चाहिँ यहाँबाट देखिन्छ। र सरस्वती बट्टा हेर्ने भने बट्टा त त्यही नै हो। नर्मल प्याकमा चाहिँ यही गिम्बल मात्रै आउँछ भने कम्बो प्याकमा चाहिँ यस्तो आउने भयो। अब यसलाई म चट्टसँग अनबक्सिङ गरेर तपाईको अगाडि देखाइरहेको छु। सबैभन्दा पहिला अब यसलाई चट्ट हाम्रो जियोनको मज्जासँग टेप टाँसेर आएको हुन्छ यसलाई यहाँनेरि। यसलाई म काटिहाले र यहाँ भित्र हेरौँ। अब यो बट्टा भित्र कसरी आएको छ त यो चट्ट बट्टा भित्र हेर्ने हो भने हाम्रो अगाडि मैले अनबक्सिङ गर्दैछु र यहाँ हेर्नुहुन्छ भने मज्जासँगले प्लास्टिकले मोरिएर सेतो रङको ब्याग भित्र चाहिँ अब हामीले गिम्बल देख्ने छौं। र ओहो कस्तो क्यूट दामी रहेछ। ल हेर्नुस्, हेर्दा चाहिँ सेतो सेतो छ, मैला लाग्छ जस्तो लाग्छ भने पनि यसमा ग्लोसी कोट गरेको रहेछ, जसले गर्दा चाहिँ मैलाबाट चाहिँ अलिकति कम नै हुन्छ जस्तो मलाई लागिरहेको छ। र पनि अब नेपालको धुलोमुलोमा बचाउनु पर्छ, मैलो लाग्न सक्छ, त्यसकारण त्यो चाहिँ होस पुर्याउनु होला। र चट्ट फोल्डिङ माथिको फ्लिप गरे मैले। त्यसपछि सानो यहाँ जिपर खोलेर पकेट हेर्दैछु, यहाँ के छ? खाली रहेछ यहाँनेरि। र कस्तो मजाको जियोनको ब्रान्डिङ रातो रबरमा चाहिँ सेतो रङले गरिएको छ यहाँनेरि। र त्यसपछि अब हामी आउँ यहाँनेरि यसको डब्बाको मेन जिपर हामी यहाँ खोलौँ। र यो खोल्दैछु म सट्ट यसलाई। यो ब्यागको सबै खोलिसकेपछि हेर्दाखेरि मजासँगले भित्र चाहिँ सानो गिम्बल चाहिँ हामी यहाँनिर पाइरहेका छौँ। र यो खाली गिम्बलको मात्रै बक्स नभएर आउँदा त गिम्बल हाम्रो यो ब्यागमा आयो। र खाली यो ब्याग चाहिँ खाली गिम्बलको लागि मात्रै नभएर हामीले सानो क्यामेरा, फोन, एडाप्टरहरू जे कुरा पनि यहाँ राख्न सक्छौँ। र यो बट्टाभित्र हेर्दाखेरि यो हामीले चाहिँ ब्याग बोक्नलाई फिता पनि हामीले पाइरहेका छौँ। एकछिन साइडमा राखौँ। यहाँ भित्र हेर्ने भने ट्राइपड पनि राखिदिएको रहेछ। र यो साइडमा हेर्नुहुन्छ नि केही पनि छैन। अब हामीले बेसिकली गिम्बल चाहिँ यहाँ राख्न सक्छौँ। त्यसपछि यो फिता हामीले ब्यागमा हालिहाल्यौँ। त्यसपछि यो ठाउँमा चाहिँ हामीसँग सानोहरूको कम्प्याक्ट क्यामेरा, सोनीको क्यामेरा या कुनै पनि क्यामेरा छ भने अहिले मिररलेसमा हामीले यसलाई राख्न सक्छौँ। यसमा चाहिँ बेसिकली भन्ने हो भने चाहिँ 63 मोडल सोनीको अल्फा 63 भयो, अल्फा 6500, 6400 त्यो साइजकै अरू पनि क्याननहरूको, फुजीहरूको क्यामेरा छ भने चाहिँ मजाले यहाँनिर राख्न सकिन्छ। र यो ठाउँमा पनि केही चिज मैले देखिरहेको छु। यसमा पनि म जिपर खोलेर हेर्दैछु के रहेछ यहाँनिर। र यहाँभित्र हेर्ने भने हामीले चाहिँ एक्स्ट्रा माउन्ट पाइरहेका छौँ। यो चाहिँ हाम्रो क्यामेरा माउन्ट भयो। यहाँभित्र हेर्ने भने यो स्मार्टफोनको लागि चाहिँ माउन्ट भयो, किनभने यसमा चाहिँ हामीले खाली क्यामेरा मात्रै नभएर यसमा चाहिँ स्मार्टफोन पनि राख्न सक्छौँ यो गिम्बलमा। त्यस्तै हामीलाई चाहिने एसेसरिज, केबलहरू, कनेक्टरहरू चाहिँ यहाँनिर छ। र यहाँभित्र अरू हेर्ने हो भने चाहिँ केही पनि छैन। र सँगसँगै एउटा म्यानुअल पनि हामीले पाउँछौँ है यहाँनिर। यो म्यानुअल बिना त हामीले यसलाई चलाउन गाह्रो पनि होला, तर खासै हामीलाई पर्दैन। हामी सुई हेरेर फटाफट जोडेर चलाउन थालिहाल्छौँ भने यो बाहिरपट्टिको फ्लिप एउटा यस्तो गजबको राखेको रहेछ। यहाँ पनि एउटा सानो जिपर छ, यहाँभित्र चाहिँ के छ हेरिहालौँ। खाली छ, खाली भनेपछि कस्तो क्यूट मजाको ब्याग। र साथमा हेर्ने भने चाहिँ हामीलाई भित्र क्यामेरा धेरै राख्नु पर्यो, ठाउँ पुगेन भने चाहिँ यो साइडमा पनि हामीले चाहिँ यसरी यहाँनिर ब्यागको साइडमा चट्टसँगले भिर्न सक्ने रहेछौँ यसलाई। र भित्र क्यामेरा टर्न राख्यो भने गिम्बललाई यहाँ पनि राख्न मिल्छ कि त हेरौँ। ओहो ल भित्र वेट भयो भने गिम्बललाई यहाँ साइडमा पनि राख्दै मिल्दो रहेछ यहाँ। र यो बक्साभित्र आउने कुरामा हामीले कम्बो प्याकमा देखिहाल्यौँ। गिम्बल भइहाल्यो, ट्राइपड भइहाल्यो, हाम्रो क्यामेरालाई माउन्ट गर्ने एडाप्टर यहाँनिर भइहाल्यो, त्यस्तै केबल भयो। र ब्यागलाई बोक्ने फिता हामीसँग चाहिन्छ, बेल्ट यहाँ राखिदिउँ एकछिनलाई। त्यस्तै हाम्रो फोनलाई माउन्ट गर्नु पर्यो भने माउन्ट एडाप्टर पनि हामीले यहाँनिर पाउँछौँ। र म्यानुअल त यसमा आउने नै भइहाल्यो भने। र सरसर्ती यो गिम्बल हेर्ने भने सबैभन्दा गिम्बलको तलपट्टि हामीले यो ट्राइपड राख्ने ठाउँमा हेरौँ। यहाँनिर चाहिँ हेर्नुहुन्छ भने ट्राइपड राख्ने हामीले स्क्रु गर्ने ठाउँ त देखिरहेको छ भने यहाँनिर हेर्दाखेरि
6वटा पोइन्ट चाहिँ हामीले देखिरहेका छौँ। यो चाहिँ खास गरेर चाहिँ के भने यसमा अर्को छुट्टै एडाप्टर पनि हामीले यसमा युज गर्न सक्छौँ। जुन चाहिँ हामीले यो कम्बो प्याक भयो भने अर्को प्रो प्याक पनि आउँछ, त्यसमा चाहिँ हामीले माइक्रोफोन पनि पाउँछौँ र माइक्रोफोन जोड्नको लागि एडाप्टर पनि छुट्टै हुन्छ। त्यो कनेक्टिङको लागि चाहिँ यो पोर्ट यहाँनिर राखिएको छ। भनेपछि हामीले नर्मल प्याक छ भने सिधै यसमा ट्राइपोड यहाँनिर राख्न सक्छौँ। यो चाहिँ ट्राइपोड राख्नको लागि यहाँनिर भयो। यहाँनिर चाहिँ हेर्नुहुन्छ भने करिब 1.25 इन्चको चाहिँ हामीले मजाको ओलेड स्क्रिन यहाँ हामीले पाइरहेका छौँ, जसमा चाहिँ डिस्प्ले स्क्रिन पनि भन्छ। हामीले चलाउने बेलामा के छ यहाँ सेटिङ गर्नको लागि हामीलाई चाहिन्छ। त्यस्तै यसमा चाहिँ सिङ्गल जोइस्टिक छ, धेरै किसिमका कीहरू राखिएको छैन, एउटै सिङ्गल जोइस्टिकले मजाले यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। र यो मुड चेन्ज गर्नको लागि एम राखेको छ भने हामीलाई चाहिँ क्लिक गर्नको लागि, फोटोको लागि या भिडियोको लागि, स्विचको लागि अर्को पोइन्ट यहाँनिर राखिएको छ भने यो साइड हेर्नुहुन्छ भने चाहिँ यहाँनिर USB-C पोर्टबाट चाहिँ यसलाई हामी चार्ज गर्न सक्छौँ। यो पोर्ट यहाँ देखेको छ नि, पावर अन अफ बटन चाहिँ यहाँनिर राखिएको छ। त्यस्तै अगाडिपट्टिमा हेर्ने भने एउटा ट्रिगर राखेको छ, जसबाट चाहिँ हामीले ट्रिगरलाई दबाउँदाखेरि चाहिँ एउटा फिक्स सट राख्नु पर्यो या हामीले चाहिँ सेल्फी मोडमा लानु पर्यो भने त्यस्तो युजहरूमा चाहिँ यो ट्रिगरको बढी युज हुन्छ। यो ट्रिगर सँगसँगै हामीले माथिपट्टि चाहिँ एउटा स्क्रोल गर्ने बटन पनि यहाँ देखिरहेका छौँ, जसलाई चाहिँ घुमाउन मिल्दो रहेछ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने यो साइडमा पनि हामीले चाहिँ स्क्रोल गर्ने चिज देखिरहेका छौँ, जुनबाट चाहिँ हामीले जुम इन जुम आउटको फङ्सनहरू युज गर्न सक्छौँ। भने यहाँ माथि देख्नु भएको छ, यसमा चाहिँ सेम यस्तै साइजको चाहिँ स्क्रु गरेर कुनै पनि एडिसनल चिज एड गर्नको लागि चाहिँ यहाँ स्क्रु गरेर राख्ने पोइन्ट पनि यहाँनिर पाइरहेछौँ। र अघि यहाँ जोइस्टिक त मैले भनिहालेँ भने अब यसलाई हामी ट्राइपडमा राखौँ। र ट्राइपडमा राखेपछि यसमा चाहिँ लकहरू छ, यसलाई चाहिँ लक भएपछि यताउति गर्नलाई भयो। त्यस्तै अब यताको लक पनि छ यसलाई, यो गरेपछि यसलाई लेभल मिलाउनको लागि यहाँनिर छ। त्यस्तै हामी लक खोलौँ, यहाँ टक्क राख्यौँ। त्यस्तै हामीसँग क्यामेरा माउन्ट छ। यो क्यामेरा माउन्टलाई चाहिँ हामीले यसलाई क्विक रिलिज पनि भन्छौँ, जसमा क्यामेरा राख्यो ठक्क ठक्क हाल्न सजिलो हुन्छ। र यसलाई हाल्नु पऱ्यो भने यहाँ टक्क गऱ्यो, लक भइहाल्यो। यतिपछि कति सजिलोसँग लक भयो। त्यसपछि हामीले यहाँ क्यामेरा हालेपछि या फोन हाल्नु पऱ्यो भने चाहिँ फोनको लागि चाहिँ यहाँ छुट्टै यो माउन्ट छ। यो माउन्ट यहाँ राखेर हामीले कस गर्न सक्छौँ यसलाई चाहिँ। र यसरी राखेपछि यसले चाहिँ खालि स्मार्टफोन मात्रै नभएर कम्प्याक्ट क्यामेरा, एक्सन क्यामेरा र त्यस्तै हामीले चाहिँ फोन पनि यसमा राख्न सक्छौँ। र यति गरेपछि यसलाई माउन्ट गरियो यहाँनिर। र यसलाई चाहिँ तलमाथि अगाडि पछाडि गर्नलाई यो स्विच यहाँ छ, यहाँबाट यहाँ लक गर्न सक्छौँ। एकछिनलाई मेरो फोन यसमा राखौँ, चट्टसँगले यहाँ राखेँ। यति गरेपछि यो झक्केलाई एकछिनलाई हामी ब्यालेन्स मिलाउँ, यसलाई यतातिर सार्नु पऱ्यो, अगाडिपट्टि लानु पऱ्यो, जता गरे पनि भयो। त्यसपछि यसको हाम्रो लक छ यहाँनिर, लक खोलौँ। यता भयो भने यसलाई हामीले अलिकति यता सार्नु पऱ्यो, यता ब्यालेन्स भयो। त्यस्तै अब हामीले यहाँ पनि लक छ। र यो फोन यहाँ राखिसकेपछि अब यसलाई हामीले पावर अन गर्ने बटन यहाँनिर छ। पावर अन गर्दैछु मैले। अब यहाँ टक्क जियोनको भन्ने देखायो, यसमा टच स्क्रिन रहेछ। त्यसपछि गो गर्दै मैले र यसमा चाहिँ हाम्रो सेटिङ गर्नको लागि के मुड चलाउने भनेको स्क्रिनमा पनि देखिँदो रहेछ यहाँनिर। ल जियोनको क्रेन M3 को स्पेकको कुरा गर्नु पर्दाखेरि नि यो पनि 3 एक्सिस गिम्बल क्यामेरा हो भने यसमा 3 किसिमका क्यामेराहरू हामीले युज गर्न सक्छौँ। भन्नुपर्दा एउटा कम्प्याक्ट हाम्रो मिररलेस क्यामेरा, त्यस्तै एक्सन क्यामेरा र हाम्रो स्मार्टफोनलाई चाहिँ हामीले यसमा युज गर्न सक्छौँ। भनेपछि यसलाई एक्चुअली फुल चार्ज गरेपछि यसलाई चाहिँ हामी करिब 8 घन्टासम्म कन्टिन्यू हामीले चाहिँ सुटिङमा जान सक्छौँ। भने त्यो किसिमको ब्याट्री लेभल चाहिँ यो हामीले गिम्बलमा पाउँछौँ। भनेपछि एक दिनको सुटिङको लागि कति मजा आउँछ होला। त्यस्तै यसमा चाहिँ पान फलो मोडमा चाहिँ हामीले 360 डिग्रीमा चाहिँ यसलाई घुमाइ खिच्न सक्छौँ भने यसमा चाहिँ टिल्ट मोडमा चाहिँ हामीले 309 डिग्री, त्यस्तै रोटेट मोडमा हामीले यदि खिच्नु पऱ्यो भने चाहिँ कमसेकम 333 डिग्रीमा चाहिँ हामीले यो गिम्बलबाट खिच्न सक्छौँ। भनेपछि यति कम्प्याक्ट गिम्बलबाट यो लेभलको सुटिङ गर्नलाई हामीलाई त्यो पनि 3 किसिमका हाम्रो डिभाइसलाई काम गर्न सक्ने भएपछि कस्तो मजाको गिम्बल चाहिँ होला यो। भनेपछि पक्कै पनि तपाईँले गिम्बल देखेपछि पक्कै पनि यसको प्राइस सम्बन्धी केही जानकारी छ भने त्यसको लागि चाहिँ यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा तपाईँले क्लिक गर्नु होला, जहाँ क्लिक गरेर तपाईँले प्राइस सम्बन्धी धेरै जानकारी र प्रोडक्ट सम्बन्धी अरू जानकारी पनि तपाईँले पाउन सक्नुहुन्छ। साथसाथै तपाईँले त्यहीँ क्लिक गरेर पनि अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। त्यस्तै अरू स्पेकको कुरा गर्नुपर्दा यसमा चाहिँ 1.25 इन्चको चाहिँ टच स्क्रिन चाहिँ यसमा राखेको छ, त्यो पनि ओलेड, जसबाट चाहिँ हामी टक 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 टच गरेर सेटिङहरू मुडहरू हामीले यसमा चेन्ज गर्न सक्छौँ। त्यस्तै सिङ्गल जोइस्टिकबाट पनि हामीले पुरै कन्ट्रोल यसमा गर्न सक्छौँ। त्यस्तै यो गिम्बलमा यहाँनिर LED लाइट पनि राखेको छ, जसबाट हामी अगाडि फोकस गरेर खिचिरहेको बेलामा लाइट पुगेन भने त्यसलाई युज पनि गर्न सक्छौँ। या कहिलेकाहीँ हामीलाई सेल्फी मुड जानु पर्यो भने पनि हामीले यसलाई जुन सेल्फी मुडमा हामी यसरी लान्छौँ त्यो बेलामा पनि टक्कसँगले यो LED लाइटले काम गर्छ। सानोभन्दा सानो लाइट पनि यहाँ राखेको कारणले कहिलेकाहीँ चाहिने लाइट पनि हामीले बाल्नको लागि छुट्टै लाइट बोकेर हिँड्नु पर्दैन, त्यो पनि एकदम मजाको लाग्यो। र सबैभन्दा अर्को मजा लाग्ने कुरा चाहिँ यसमा क्विक रिलिज छ।
धेरैचोटि काँचकुच केही कस्नु पर्दैन चट्ट हामीले चाहिँ यसबाट यहाँ निकाले पनि चट्टै रिलिज गर्न मिलिहाल्छ यसलाई हाल्नु पर्यो भने सेम त्यही हो टक्क लक गरिदिएँ मैले बसिहाल्यो फेरि निकाल्नु पर्यो भने ठ्याक्कै निकालिदिइहाल्ने चाहिँ यो किसिमको क्विक रिलिज यसमा राखेको छ जसबाट चाहिँ हामीलाई यसलाई अपरेसनमा ल्याउनलाई काम गर्नलाई चाहिँ एकदमै सजिलो र छिटो हुन्छ किनभने कहिलेकाहीँ काम गर्दा गर्दै स्मार्टफोनमा फोन आयो भने चट्ट निकालेर यहाँ गर्न मिल्छ यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यहाँ माइकको लागि एउटा पोइन्ट पनि राखेको छ किनभने यसमा हामीले एडिसनल माइक पनि यो गिम्बलमा जोड्न सक्छौँ जसको लागि छुट्टै एडिटर आउँछ र त्यहाँबाट निकालेको पोइन्ट चाहिँ हामीले सिधै यहाँ क्यामेरामा ठक्क जोडेर हामीले माइक चाहिँ एक्सटर्नल माइक युज गर्नु पर्यो भने त्यसरी पनि यसमा युज गर्न सकिन्छ भने त्यो किसिमले सजिलोभन्दा सजिलो किसिमले चाहिँ यसमा हामीले चाहिँ माइक्रोफोन जोडेर चलाउन सक्छौँ र यो सानो गिम्बल हामीले पुरै रोटेट गरेर यसरी चलाउन सकिहाल्यो भने हामीले टिल पनि यसरी मजाले टिल यताउति गर्न पनि सक्छौँ र यसलाई चाहिँ अर्को सबैभन्दा मलाई मजा लाग्ने मुड भनेको चाहिँ भटेक्स मुड हो यसको चाहिँ सट्टसँगले गयो अनि यसलाई चट्ट घुमाएर यसरी पनि खिच्न मिल्दो रहेछ र यो गिम्बलमा सबैभन्दा सरप्राइजिङ फिचर चाहिँ हामीलाई के लाग्यो भने यो लाइट जुन देख्नु भएको छ एलइडीको अघि मैले पनि कुरा गरेँ यो चाहिँ गजबकै छ र यसमा चाहिँ हामीले डिफ्रेन्ट टोन चेन्ज गर्नलाई चाहिँ हामीले छुट्टै यहाँ हामीले चाहिँ म्याग्नेटिक माथिबाट फिल्टर पनि दिएको छ चारवटा फिल्टर हामीले यसमा पाउँछौँ जसलाई चाहिँ हामीले यहाँनिर ट्याक्कै राख्ने हो र यसलाई बाल्नलाई के गर्नुपर्छ कहीँ स्विच देखेको छैन तर सरप्राइजिङ फिचर चाहिँ हामी जुन स्क्रोलिङ गर्ने बटन जुन छ त्यसमा चाहिँ हामीले लङ प्रेस गरिराख्यो भने चाहिँ ठ्याक्कैलाई बाल्न मिल्छ यी र यसको पावर बढाउने घटाउने पनि यहीँबाट तलमाथि गर्ने अलिक डिम गर्ने भन्ने कुरो चाहिँ एकदम गजब छ र यसले के मजा आउँछ भने हामी कहिलेकाहीँ चट्टसँगले चाहिँ चट्ट हाम्रो सेल्फी मुड खिचिरहेको बेलामा चाहिँ यो भयो नि होइन अब टक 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 पार्यो ल हेर्नुहोस् आएको बेलामा मजासँगले आफ्नो रङ चेन्ज गरेर लाइट बढाउन मिल्छ अब यो ठाउँमा यो कलर चेन्ज गरेर फेरि हामीले यो ठाउँमा कस्तो उज्यालो बढ्यो अब अलिकति ब्लू टोन गर्नु पर्यो भने पनि त्यो पनि ठ्याक्कै मिलिहाल्यो भनेपछि यो किसिमको फिचर चाहिँ अहिले हामीले यो गिम्बलमा चाहिँ सरप्राइजिङ फिचर नि यो चाहिँ बेस्ट लागेको छ मलाई र यो थियो आज जियोनको क्रेन M3 सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउनेछु तबसम्मलाई बिदा लिन चाहन्छु जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथमा बेल आइकन पनि अन गर्नु होला ताकि हाम्रो आउने नयाँ नयाँ भिडियो तपाईँबाट नछुटोस् यति भन्दै आजलाई बाई बाई अनि नमस्ते